यस्ता खालका प्रचारहरू आउँछन्, कुप्रचारहरू आउँछन्, चरित्र हत्याका कुराहरू आउँछन्, मिटु आउँछन् यस्ता बेलामा। अरे अब मिटुको के जवाब हुन्छ? मिटु मिटुको कुनै जवाब हुन्छ? मिटु कति बेर आउँछ? मिटु भन्दा चुनाव आयो कि मिटु। हामी यस्ता कुराहरूमा होइन, महान उद्देश्यतर्फ अगाडि बढेका छौँ। एउटा कुरा म के भन्न चाहन्छु भने, महिला अस्मिताको सम्बन्धमा, महिला अधिकारको सम्बन्धमा, महिला सुरक्षाको सम्बन्धमा, महिला अस्मिताको सम्मानको सन्दर्भमा नेकपा एमाले जति सजगहरू कोही पनि छैन। नेकपा एमालेलाई एमाले महिलाहरूलाई अगाडि बढाउने सन्दर्भमा अगाडिदेखि महिला सहभागिता अभिवृद्धि गर्ने र महिला सामाजिकरण, सशक्तिकरण, शिक्षामा महिला सहभागिता र त्यस मार्फत सशक्तिकरण, सम्पत्तिको अधिकारमा महिलाको सहभागितादेखि लिएर अधिकारका विभिन्न पक्ष र नीति निर्माणका तहमा महिला पुर्याउने कुराहरूमा अगाडि बढ्न खोजेका छौँ, बढाउन खोजेका छौँ। एउटा विकृत मानसिकता फैलाउन खोजिएको छ, सँगै सँगै समाजमा काम गर्नुपर्छ। अब महिला घर चुल्लो चौको भित्र मात्रै छैनन्, सामाजिक मैदानमा उठेका छन्। सँगै सँगै हिँड्नुपर्छ, सँगै सँगै हिँडेपछि आरोप लगाइदिने, बात लगाइदिने, सँगै हिँडेका थिए भनिदिने, त्यस्तो गरेर महिलालाई हतोत्साहित गर्ने, अथवा महिला सुरक्षित हुने रहेनछन्, सुरक्षा कहीँ पनि हुने रहन्छ भन्ने एउटा भ्रमपूर्ण दृष्टिकोणबाट बाबुआमालाई, अभिभावकलाई पनि त्रसित बनाइदिने, खुदै महिलाहरूलाई त्रसित बनाइदिने यस्ता प्रयासहरू पनि हुन्छन्। आत्मसुरक्षाको अभियान सञ्चालन गरिरहेका छन् केही दिदीबहिनीहरूले, म धन्यवाद भन्न चाहन्छु। र हीन ग्रन्थि पाल्ने होइन, डरपोक हुने होइन, साहसका साथ कसैले महिला अस्मितामाथि, महिला अस्मितालाई अवमूल्यन गर्न, होच्याउन, अथवा त्यसको व्यवस्था गर्न, अथवा त्यसमाथि खेलवाड गर्न पाउँदैन नेकपा एमालेको यो नीति हो। महिला हिंसाका विरुद्ध कसैले अभियान र आन्दोलन चलाएको छ भने नेकपा एमाले नै चलाउँछ महिला हिंसा विरुद्धका आन्दोलन, अभियान र महिला हिंसा विरुद्धका कारवाहीहरूलाई पनि एमाले नै अगाडि बढाउँछ। तपाईँहरू देख्नुहुन्छ निर्मला पन्तको बलात्कार र बलात्कारपछि हत्याद्वारा विभत्स हत्याकाण्ड, विभत्स बलात्कार र हत्याकाण्ड भयो, त्यसको छानबिन गर्न, त्यसको छानबिन गर्न नदिएर त्यस बेला प्रमुख प्रतिपक्षमा रहेको नेपाली कङ्ग्रेस अगुवाई गर्यो, छानबिन गर्न नदिन, यता छानबिन गर्न खोज्यो, त्यहाँ भयङ्कर एउटा राजनीतिक पार्टी सिङ्गै उत्रिएर त्यसलाई दिशाहीन बनाउन खोज्ने र अर्कैतिर दिशा मोड्न खोज्ने, छानबिन गर्न नदिने र सडक उता छानबिन गर्न नदिने, यता सडकमा चाहिँ छानबिन होस् भन्ने। अहिले नेपाली कङ्ग्रेसको नेतृत्वमा सरकार छ, नेपाली कङ्ग्रेसकोले गृह मन्त्रालय सम्हालेको छ, नेपाली कङ्ग्रेसको नेता गृहमन्त्री हुनुहुन्छ, 9-10 महिना कानमा तेल हालेर कसरी बस्नुभएको छ उहाँहरू? हिजो नाराजगी गर्नुहुन्थ्यो, आज के गर्नुहुन्छ? किन गराउनुहुन्न? गराउनु परेन, छानबिन गर्नुहोस् न। अहिले त्यति बेर छानबिन गर्न दिएन, अहिले हामी छानबिन गर्न दिन्छौँ निर्वाध। तपाईँहरू जस्तो जुलुस निकालेर डिस्टर्ब गरेर छानबिन गर्न नदिने होइन, हामी छानबिन गर्न दिन्छौँ, गर्नुहोस् न छानबिन, अहिले किन गर्नु? यस्ता महिला हिंसाका घटनाहरू लगातार किन घटिराखेका छन्? यस्ता कुराहरू किन रोक्नुहुन्न?